आजको चर्चामा ध्यान मेडिटेसन यस बारेमा चर्चा गर्छु। यस सन्दर्भमा धेरै चर्चाहरू मैले पहिला नै गरिसकेको छु, आज संक्षिप्तमा फेरि यसैलाई दोहोऱ्याउनेछु। समग्रमा ध्यान के हो? ध्यान एउटा मानवीय चेतनाको सम्पूर्ण लागत सहितको त्यो स्थिति बन्ने हो, त्यो स्थिति बनाउनको लागि कोसिस गर्ने हो। मानवीय क्षमताको, मानवीय चेतन उचाइको, मानव क्षमताले जे जान्न सक्ने हो त्यो जान्नको लागि उसले गर्ने एउटा प्रयत्न हो ध्यान। फेरि ध्यान स्वाभाविक हो या होइन? ध्यान स्वाभाविक होइन, यो प्रकृतिको दायराभन्दा अलिकति अतिक्रमणको दायरा नै हो। यहाँ हामीलाई जे दिएको छ सिधा रूपमा त्यो क्षमता मात्र दिएको छ, त्यो क्षमताको उपयोग स्वत दिएको छैन। त्यो क्षमताको उपयोग गर्नको लागि उसलाई परिपूर्ण स्वतन्त्रता छ। यहाँ यस प्रकृतिको बस चल्दैन। यही कारण ध्यान आवश्यक पर्छ। यही कारण ध्यान स्वत छैन, यो मानवले आफ्नो क्षमता जे स्वत दिएको छ त्यसको उपयोग गर्नको लागि अपनाइएको तौर एउटा विधि हो। यो निर्विकल्प हो, फेरि यसको कुनै विकल्प नै छैन। ध्यानको अर्को कुनै विकल्प नै छैन। त यो क्षमता हामीमा जे छ त्यो क्षमताको उपयोगको लागि यो बौद्धिक कार्य हो, शारीरिक रूपमा मात्र यति होसपूर्वक हुन्छ, ऊ लयबद्ध हुन्छ, ऊ शान्त हुन्छ, ऊ होसियार हुन्छ, ऊ सन्तुलित हुन्छ, ऊ सिद्ध हुन्छ, ऊ परिपूर्ण हुन्छ। अब यो बौद्धिक कार्य ध्यानभन्दा अगाडि थोरै बुझ्नुपर्नेछ। पहिला त हामी हाम्रो क्षमता जुन छ यसलाई स्वाभाविक रूपमा अतिक्रमण गर्दै, जुन तल्लो चेतन स्तरलाई अतिक्रमण गर्दै माथिल्लो स्थितिसम्म जाने हो, त्यो गहिराईसम्म जाने हो, त्यो उचाइसम्म जाने हो। यो उचाइलाई नै त्यो गहिराई भनिएको। अब यहाँ त्यो मानवलाई अप्ठ्यारो छ, त्यो मानवलाई थोरै साध्यता अलिक जटिल बन्छ, जो आफैमा अप्ठ्यारो छ, जो संस्कारित छ, जो मान्यतामा छ, जो अशुद्ध छ, जोसँग जिज्ञासा छैन, जोसँग स्वाभाविक चेतनाको त्यो रहस्य छैन। रहस्य त एउटा सानो बच्चामा स्वतः दिएको छ। एउटा बच्चालाई रहस्य जिज्ञासा यसरी दिएको छ, फेरि त्यो जब जवान हुन्छ तब त्यो समाप्त हुन्छ। फेरि उसलाई साधना लाग्छ, उसलाई अप्ठ्यारो छ, उसलाई गाह्रो छ, फेरि ऊ बच्चा बन्नु पऱ्यो, जिज्ञासा गर्नु पऱ्यो, रहस्यमय बन्नु पऱ्यो। बस
ती हो ध्यानको लागि चाहिने योग्यता। बस जिज्ञासा, रहस्य, त्यो बच्चा जस्तै त्यस्तै खोज। अब उसले के खोज्ने छ? यो संसारको हर सम्बन्ध उसले खोज्नेछ, उसले हेर्नेछ, सारा संसार हेर्नेछ, जीवन जगत हेर्नेछ, जिज्ञासा गर्नेछ हर ठाउँ। बस जब जिज्ञासा बन्छ त सब थोक बन्यो, जिज्ञासा बन्यो त ध्यान स्वाभाविक रूपमा आउँछ। उसले सिक्नु पर्दैन, उसले जिज्ञासा गर्नुपर्छ, उसले रहस्यमय बन्नुपर्छ, ऊ बच्चा बन्नुपर्छ। जब युवा बन्छ, जब 12-14 वर्षको उसले अब बालकपनको जुन परतन्त्रता छ त्यो हट्दै जाँदा उसले जिज्ञासा त्यही बचपनको अझ तीव्र रूपले। बस यति भए हुन्छ, रहस्यमा जब ऊ उपस्थित हुन्छ त ध्यान त्यहाँ स्वाभाविक रूपमा आउँछ, स्वाभाविक बन्छ। उसले स्वाभाविक रूपले ध्यान को साधना स्वाभाविक गर्छ, उसलाई कसैले सिकाउनु पर्दैन, त्यहाँ विधि स्वत बन्छ। अत पहिला हुनु पर्यो ध्यानको लागि जिज्ञासा रहस्यमा, तब ऊ संस्कारित छ, ऊ अप्ठ्यारो छ भने उसले धेरै केही गर्नु पर्दैन, होसपूर्वक चल्नु पर्यो। बाहिर नै, बाहिर होसपूर्वक चल्न सक्यो भने ऊ भित्र जान सजिलो हुन्छ, बाहिर होसपूर्वक चल्न सकेन भने भित्र जाने गुन्जास नै छैन। अतः आफूभित्र स्वयंको स्थिति कहाँ छ, स्वयं को हो, म को हो, यो पत्ता लगाउनको लागि बाहिर होसपूर्वक हिँड्नु पर्यो। एक पाइला चल्छ भने पनि, यो औँला हल्लिन्छ भने पनि होसपूर्वक, यो हल्लिनुको कारण के, यो मेरो शिर दायाँ गयो यसको कारण के, यसले देख्नुपर्ने के हो, मेरो आँखा जहाँ गयो उसले देख्यो के, देख्नुपर्ने थियो के, यो समय त यहाँ गयो, मैले जे अध्ययनमा यत्रो समय खेर फालेँ फेरि त्यहाँबाट पाएँ के जान्नको लागि गएँ त्यहाँ, एउटा विचार, एउटा मन, मन जहाँ जान्छ एक ठाउँमा अर्को ठाउँमा, त्यहाँ जानुको कारण, त्यहाँ जानुभन्दा पहिला नै उसले नियन्त्रण गर्नुपर्नेछ। अब बुद्धि वशमा, यसको अर्थ हो उसले बुद्धि वशमा लिनुपर्नेछ, होसपूर्वक चल्नुको अर्थ अब ऊ उसको बुद्धि वशमा हुनेछ, उसको मन वशमा हुनेछ, अब ऊ यतिकै जाने छैन, उसको मन यतिकै कहीँ पनि भड्किने छैन, बिना कारण, बिना फाइदा। त यो होसियारी, सम्पूर्ण समय बिहानदेखि बेलुकासम्म, यति मात्र होइन, सपनामा पनि होस्, सपना पनि मैले देखेँ, यो सपना किन, देख्नुको कारण के, सपना ममा किन बन्यो, सपनामाथि पनि विजय बन्छ जब बुद्धि वशमा आउँछ, जब मन र विचार आफ्नो स्वेच्छाले चल्छ। अब बुद्धि वशमा भयो, अब यसलाई विसर्जित गर्दै अन्तसको गहिराईमा जानुपर्नेछ, स्वयंमा, त्यो अस्तित्वमा, सारमा, यो
जगतको कारणमा यो शरीर हराएपछि चेतना हुन्छ कि हामी मरेर गएपछि जाने कहाँ? यो शरीर सकिएपछि त हुन्छ कि म हुन्छु कि म रहन्छु कि बाँकी रहन्छ कि त्यो रहन्छ कसरी? जाने कहाँ हो? शरीर छोडेपछि हामी जाने कहाँ हो? कुन स्थितिमा रहने हो? त्यहाँ चेतना के हुन्छ? यो सबैको जिज्ञासा रहन्छ। तब ध्यान अपरिहार्य, यो जिज्ञासा मेट्नको लागि ध्यान अपरिहार्य। यो जगतको कारण के हो? मूल कहाँ हो? यो मूललाई देख्ने आँखा भनेको अनुभव हो। त ध्यान अपरिहार्य, ध्यान त्यो आँखा हो, त्यो अस्तित्व देख्ने आँखा हो ध्यान। हामी मरेर गएपछिको स्थान स्थिति देख्ने आँखा हो ध्यान। यही शरीरमा नै हामी मर्न सक्छौँ र कहाँ जाने हो त्यो ठाउँ तय गर्न सक्छौँ, त्यो स्थिति तय गर्न सक्छौँ। यसको लागि अब गहिराई अन्तस्तर्फ बुद्धि विसर्जन गर्दै अन्तस्तर्फ, जब अन्तस्मा लाग्नेछौँ तब यहाँबाट ध्यान सुरुवात हुन्छ। अन्तस्मा छ कि यसलाई खोतल्दै जानेछौँ हृदय सागरमा। आजको लागि यति नै।